तपाईहरुलाई आजको क्लासमा स्वागत छ। सो आज चाहिँ हामी अस्ति जुन हामीले थ्योरी पढेका थियौँ त्यो थ्योरीको चाहिँ प्र्याक्टिकल गर्न गइरहेको छौँ। सो डेभ सी प्लस प्लस रन गरौँ। सो हामीले थ्योरीमा एरे भनेको के हो भन्ने बारेमा पढ्यौँ। त्यसको एक दुईवटा इक्जाम्पल गरेर हेरौँ, त्यसपछि अझ क्लियर हुन्छ। सो प्रोग्राम खोल्ने बित्तिकै मैले स्केलेटन लेखेँ। फर इक्जाम्पल हामी यस्तो एउटा प्रोग्राम गरौँ जसमा चाहिँ हामी एउटा चाहिँ स्टुडेन्टको चाहिँ 5 वटा सब्जेक्टको मार्क्स मागौँ। सो हाम्रो क्लासिकल अप्रोच कस्तो हुन्छ, इन्ट मार्क 1, मार्क 2, मार्क 3, मार्क 4 एन्ड मार्क 5 हुन्थ्यो। र यसमा हामी चाहिँ एभिइआरएजी एभरेज निकाल्थ्यौँ, पर्सेन्टेज निकाल्थ्यौँ, यसरी निकाल्थ्यौँ भने अब हामीले कसरी चाहिँ युजरसँग इनपुट माग्थ्यौँ भन्दाखेरि युजरसँग इनपुट माग्नलाई इन्टर मार्क्स इन सब्जेक्ट 1 गऱ्यौँ, त्यसपछि स्क्यानएफ %d गऱ्यौँ, यहाँनिर एन्ड गऱ्यौँ मार्क 1 यसरी सब्जेक्ट 1 गऱ्यौँ। त्यस्तै गरी यसरी चाहिँ सब्जेक्ट 1, सब्जेक्ट 2, सब्जेक्ट 3, सब्जेक्ट 4 र 5 गर्थ्यौँ र भेरिएबल पनि चेन्ज गऱ्यौँ। यहाँनिर मार्क 2, मार्क 3, मार्क 4, मार्क 5 यसरी 5 वटा मार्क्सको गरिसकेपछि अब हामी क्याल्कुलेसनतिर लाग्छौँ। क्याल्कुलेसन भनेको जस्तै एभिइआरएजी एभरेज इक्वल्स टु मार्क 1 प्लस मार्क 2 प्लस मार्क 3 प्लस मार्क 4 प्लस मार्क 5 सबैलाई पहिला एड गरिसकेर प्यारेन्थेसिसभित्र राखेँ मैले। अनि 5 ले डिभाइड गऱ्यो भने एभरेज मार्क्स आउँथ्यो। अनि पर्सेन्टेज इक्वल्स टु यो सब मार्क्स जुन छ यो एभरेज एभिइआरजी एभरेज फाइभले माथि डिभाइड भइरहेको छ, त्यसलाई हटाइदिउँ। सो यो गऱ्यो भने हाम्रो फुल मार्क्स आयो। के अरे आफ्टर मार्क्स बाई फुल मार्क्स भनेको 500 इन्टु 100 गर्थ्यो है। सो पर्सेन्टेजको अहिले क्यालकुलेसन नगरौँ है त। सो पर्सेन्टेजमा फेरि मैले अर्को टर्म दिनुपर्छ। म एभरेज मात्रै क्यालकुलेट गरिरहेको छु तपाईँहरूलाई देखाउनलाई मात्रै। सो एभरेज यसरी क्यालकुलेट भयो। एभरेज प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट एफ द एभरेज इज %d गरेर हामी यहाँनिर एभिइआरएजी एभरेज गरिदियो भने यो प्रोग्रामले चाहिँ फाइलमा गएर सेभ गरौँ। सेभमा गएर क्लासिक अप्रोच भनेर सेभ गरेँ। सरी मैले नयाँ सी गर्न बिर्सेँ। क्लासिक एप्रोच डट सी गरेँ। सेभ एक्जिटमा गएर कम्पाइल एन्ड रन गऱ्यो भने मार्क्स 1 87, 56, 98, 43, 56 र हाम्रो चाहिँ 68 आयो एभरेज। ठिक छ। सो यसरी चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि यसरी चाहिँ हामीले चाहिँ एभरेज क्यालकुलेट गर्न सक्थ्यौँ, जुन हाम्रो क्लासिकल अप्रोच भयो। तर अब मलाई यो सबै मार्क्सहरू त इन्टिजर हो नि त। अब मलाई यसलाई एरेबाट गर्नुपर्ने कसरी गर्ने? सो मैले अर्को सोर्स फाइल बनाएँ। यो अर्को सोर्स फाइलमा चाहिँ मैले स्केलेटन लेख्दैछु। सो स्केलेटन लेखिसकेपछि अब मलाई मार्क्स स्टोर गर्नु पर्यो 5 वटाको भने म यहाँ 5 वटा साइजको मैले एरे डिफाइन गरेँ। सो दिस इज डिक्लेयरिङ, डिफाइन नभनौँ, डिक्लेयरिङ द एरे अफ 5 एलिमेन्ट्स, 5 वटा एलिमेन्टको। सो मैले साइज दिएँ नि त मार्क्सभित्र, यहाँ जुन यो साइज दिए यो भने 5 वटा एलिमेन्ट अट छ भनेको।
सो यो दिइसकेपछि अब मलाई चाहिँ के गर्नु पर्यो, माग्नु पर्यो के अब मलाई के चाहिन्छ अर्को भन्दाखेरि एभरेज एभिइआरएजी एभरेज चाहिन्छ। त्यस्तै मलाई लुप चलाउनलाई आई भन्ने एउटा चाहिन्छ है, त्यो गर्छु मैले। फर आई इक्वल टु 0 देखि आई इज लेस देन 4। तपाईँलाई थाहा छ एरेको इन्डेक्स 0 बाट सुरु हुन्छ। जस्तै यहाँ 5 वटा भए पनि कति हुन्छ, सुरु जहिले 0 बाट 0 1 2 3 4 यति गरेर 5 वटा एलिमेन्ट चाहिँ के गर्न सकिन्छ, यो मार्क्स भन्नेमा स्टोर गर्न सकिन्छ है। सो लेस देन 4 कमा आई प्लस प्लस गरेर मैले के गर्छु अब यहाँनिर प्रिन्ट एफ इन्टर द मार्क्स इन सब्जेक्ट कति नम्बर दिए सब्जेक्टको %d आई +1 देखाउनको लागि +1 गरेको, किन भन्दाखेरि सब्जेक्ट 1 सब्जेक्ट 2 भन्छ नि, आई त 0 बाट सुरु हुन्छ अनि सब्जेक्ट 0 भन्दा फेरि कन्फ्युजन हुनसक्छ। ल अहिले यसो गरौँ त, आई मात्रै प्रिन्ट गरेर हेरौँ न है, तपाईँहरूलाई फेरि कन्फ्युजन हुनसक्छ। %d गरेँ मैले। अब के पर्यो, मार्क्स आईमा चाहिँ स्टोर गर्ने। सो फर्स्टमा के हुन्छ, मार्क्स 0 मा स्टोर हुन्छ, सेकेन्डमा मार्क्स 1 मा स्टोर हुन्छ, थर्डचोटि लुप चलाउँदा मार्क्स 3 मा स्टोर हुन्छ, मार्क्स 4 मा स्टोर हुन्छ। त्यसरी त 0 1 2 3 4 5 वटा मार्क्स चाहिँ त्यसरी स्टोर हुन्छ। सो यो स्टोर भइसकेपछि अब हामीलाई एभरेज क्यालकुलेट गर्नु छ भने मैले चाहिँ नर्मली के गर्छु, म फेरि अर्को लुप लेखेर पनि गर्न सक्छु, तर म चाहिँ के गर्छु भन्दाखेरि एभिइआरएजी एभरेज निकाल्नको लागि पहिला सम निकाल्नु पर्ने हुन्छ। इन्डिया सम भनेर गरेँ मैले। अनि सम चाहिँ म कसरी निकाल्छु भने सम इक्वल टु सम प्लस अहिले जुन भर्खर मार्क्स पढ्यो मार्क्स आई यही गरिदिन्छु भने सममा आएर बस्छ। सममा आएर बसिसकेपछि एभिइआरएजी एभरेज इक्वल टु सम डिभाइड बाई के त 5 गर्ने अनि बल्ल प्रिन्ट एफ द एभरेज इज %d गर्यो एभिइआरएजी एभरेज। यति गरेपछि हाम्रो प्रोग्राम सकिन्छ। सो तपाईँहरूले हेर्नुभयो भने यसलाई गएर फाइलमा गएर सेभ एज गर्छु, एरे एप्प्रोच अप्रोच, यसलाई गएर सी सोर्स फाइल गरौँ, सेभ गरौँ, यसलाई कम्पाइल गरौँ। ओके, यहाँनिर केही प्रब्लम भयो, के भनेछ इरर स्ल्यास स्ट्रेस स्ल्यास भनेछ। ओके, सो कमेन्टिङको स्ल्यास उल्टो भएछ है, ब्याक स्ल्यास होइन फरवर्ड स्ल्यास हाल्नुपर्छ। सो यसलाई मैले सेभ गरेँ, कम्पाइल। यहाँनिर डबल ब्रेसेस भयो। ओके, टाइपिङ इरर हो, यो केही पनि होइन है। ल हेर्नु भने इरर 0 वार्निङ 0। सो अब यसलाई मैले के गर्न सक्छु भन्दाखेरि रन गरौँ हामी। रन गर्दा इन्टर्स द मार्क्स इन सब्जेक्ट 0। ओके, 56 76 78 89 गऱ्यौँ भने 1 2 3 4 4वटा मात्रै माग्यो। ओके, यहाँनिर के गल्ती भयो हेर्नुहोस् है, अफ बाई 1 भनेको यही हो। मैले के गरेँ यहाँ 0 देखि 4 भन्दा लेस गरेँ, लेस देन इक्वल टु 4 गर्नुपर्ने थियो। मैले लेस देन इक्वल टु 4 गर्नुपर्ने ठाउँमा लेस देन इक्वल टु 4 गर्नुपर्ने थियो। सो लेस देन इक्वल टु 4 गर्नुपर्ने, यहाँ हेर्नुहोस् त, लेस देन इक्वल टु 4 गर्नुपर्ने, मैले लेस देन मात्रै गरेँ। सो लेस देन इक्वल टु 4 गर्नु भए पनि हुन्छ, नभए साइज जुन छ लेस देन साइज गरे पनि हुन्छ। लेस देन साइज भनेको 5 हो नि त, त्यो गर्नुभयो भने 0 1 2 3 4 यति जान्छ। सो एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरेर हेरौँ। 78 89 95 65 48 गरेर 5 वटा माग्यो, एउटा दुईटा तिनटा चारवटा 5 वटा माग्यो र एभरेजमा हाम्रो एभरेज नम्बर पनि क्यालकुलेट गरिदियो। सो अहिलेको प्रोग्राम र अहिलेको प्रोग्राममा हामी डिफ्रेन्स हेरौँ त। अहिलेको क्लासिकल अप्रोचमा कति धेरै लाइन अफ कोड छ है। सो प्लस हरेकलाई इन्डिभिजुअली हामीले गर्नु परिरहेछ भने यहाँनिर चाहिँ हामीले लुपको युज गरेर चाहिँ लुप र एरे युज गरेर चाहिँ हामीले एउटै भेरिएबलमा सिमिलर डाटा टाइप्स, यो किनभने तपाईँको इन्टिजर डाटा टाइपको नम्बर मागिरहेको भएर सिमिलर डाटा टाइप चाहिँ हामीले स्टोर गर्न सक्यौँ, एक्सेस गर्न सक्यौँ। र तपाईँहरूलाई अब यहाँनिर हामीले के गर्न सकिन्छ भन्दा चाहिँ इन्टर द मार्क्स इन सब्जेक्ट यहाँनिर 1 2 3 गरेको थियौँ हामीले, यहाँ चाहिँ सब्जेक्ट 0 1 2 आयो, तपाईँले हेर्नु सक्नुहुन्छ। फेरि सब्जेक्ट 0 देखि आयो।
सो यस्तो केसमा चाहिँ त्यो 0 नआओस् 1 देखि आओस् भन्दा पर्यो भने यहाँनिर प्रिन्ट गर्दा हजुरले +1 गरिदिनु भयो भने भइहाल्छ है। अब हेर्नुहोस् त हजुरले, ल सपोज 1 को मार्क्स माग्यो 78 76 65 45 19 8 गरौँ भने 72 भनेर आयो एभरेज है त। सो यसरी चाहिँ हामीले एरेको युज गर्न सकिन्छ सिमिलर सेम डाटा टाइप राख्नलाई। सो यो मार्क्समा हामीले के गरौँ, सेम डाटा टाइप राख्यौँ। सो सेम डाटा टाइप राख्नको लागि चाहिँ हामीले चाहिँ एरे युज गर्न सकिन्छ। सो यो भयो तपाईहरुको चाहिँ इन्टिजरको एरे। अनि जुन यो लाइन छ सम इक्वल टु सम प्लस मार्क्स, यसलाई अर्को तरिकाले लेख्न मिल्छ तपाईहरुलाई याद छ भने सम प्लस इक्वल टु मार्क्स आई गर्नुभयो भने पनि यो भन्नु र यो माथिको लाइन भन्नु एउटै हो है त। सो मैले माथिको लाइनले चाहिँ कमेन्ट गरिदिएँ अहिलेलाई। ओके, सो दिस इज सिमिलर। तपाईहरुले एक्जिक्युट गरेर कम्पाइल एन्ड रन सेभ गरेर हेर्नुभयो भने 56 78 98 99 67 गर्नुभयो भने यो पनि यसरी एभरेज हुन्छ। सो यसरी पनि गर्न मिल्छ। यो तपाईहरुलाई अर्को एप्रोच देखाएको मैले, कसरी चाहिँ सम इक्वल टु सम प्लस मार्क्स आई गर्नु पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ भनेर। यो बाहेक भनेको अब तपाईहरुलाई एक्चुअली म फाइल न्यू क्यारेक्टरको एरे कसरी गर्ने भनेर सिकाउँछु। सो मैले सबभन्दा पहिला स्केलेटन लेख्छु। INCLUTE हुनुपर्ने टाइप हो भयो। इन्ट मेन मैले स्केलेटन लेखिहालेँ। यहाँनिर रिटर्न 1 गरिसकेपछि अब मैले पहिला क्यारेक्टर एरे बनाउँछु 20 वटा क्यारेक्टरको। सो 20 वटा क्यारेक्टरको एरे बनाउनु भनेको के हो भन्दा 19 वटा क्यारेक्टर स्टोर गर्न मिल्छ। बाँकी लास्टमा के हुन्छ, जहिले पनि स्टोर नल क्यारेक्टर हुन्छ, नल टर्मिनेटिङ क्यारेक्टर। क्यारेक्टरको एरे बनायौँ भने हामीले स्ट्रिङ स्टोर गर्दाखेरि क्यारेक्टरमा जहिले पनि के हुन्छ, नल टर्मिनेसन क्यारेक्टर चाहिँ अटोमेटिकल्ली एपेन्ड हुन्छ। यो चाहिँ हाम्रो सी प्रोग्रामिङको चाहिँ के हो भन्दाखेरि डिफल्ट कुरा हो। नत्र त्यसरी गरिएन भने चाहिँ क्यारेक्टरको एरेमा स्ट्रिङ स्टोर हुन सक्दैन। सो स्ट्रिङ भन्ने डाटा टाइप हुँदैन क्या सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सो त्यो नहुने भएको हुनाले क्यारेक्टरको एरेमै चाहिँ हामीले स्ट्रिङ स्टोर गर्ने काम गर्छौँ। र त्यो स्ट्रिङ हो भनेर जनाउनको लागि चाहिँ एउटा नल टर्मिनेटिङ क्यारेक्टर हाल्नै पर्ने हुन्छ, जुन कम्पाइलरले अटोमेटिकली हालिदिन्छ तपाईहरुको लागि। सो मैले सबभन्दा पहिला के माग्छु भने यसमा के चिज स्टोर गर्छ भने युजरलाई इन्टर योर नेम भनौँ न त है, नाम हालौँ भनेर सोधौँ। अनि स्क्यान एफ मैले तपाईलाई भने क्यारेक्टरको एरेमा स्ट्रिङ स्टोर गर्नु %s गर्नुपर्छ। %s गर्ने र क्यारेक्टर गर्ने, यसको के गर्ने M% दिने। सरी इन्ट क्यार गर्नु, यसरी हैन, सरी मैले मिस्टेक गरेँ। क्यारेक्टरको एरे बनाउने, क्यारेक्टरको नेम भन्ने एरे बनाउने है। सो यसमा चाहिँ सरी मिस्टेक भएको छ। त्यो इन्ट क्यार भन्ने त हुँदैन हैन, इन्टिजर डाटा टाइप अनि क्यारेक्टर दुईटा डाटा टाइप एकचोटि मिसाउनु मिल्दैन। सो त्यहाँनिर मिस्टेक भएको हो, टाइपिङ मिस्टेक, सरी, आइ एम सरी फर द्याट। तर तपाईँले बुझिहाल्नु भयो। सो मैले एउटा क्यारेक्टर एरे बनाएँ, नेम भन्ने त्यो एरेको नाम, र त्यसमा 20 वटा साइज दिए, त्यसको 20 वटा इलिमेन्ट स्टोर गर्न मिल्छ भनेर। सो तपाईँहरूलाई थाहा छ कि क्यारेक्टर एरेमा यदि मैले स्ट्रिङ ल्याएर स्टोर गर्छु भने त्यो स्ट्रिङ स्टोर गर्दा चाहिँ मैले 19 वटा भन्दा क्यारेक्टर बढी गर्न मिल्दैन, यो 20 साइजको भए पनि। किन भन्दाखेरि एउटा ठाउँ चाहिँ मैले जहिले पनि के को लागि रिजर्भ गरेर राख्नुपर्छ, /0 भनेको नल टर्मिनेटिङ क्यारेक्टरको लागि। सो कि स्क्यान एफ गरेँ, मैले नेम लिएँ। अब प्रिन्ट एफ म त्यो नाम अनुसारले वेलकम भनेर प्रिन्ट गर्छु। वेलकम मिस्टर के त भन्दाखेरि %s के हो नाम त्यो हो। यहाँनिर गएर नेम, सो नेम मैले प्रिन्ट गरेँ। सो हेरौँ यसलाई फाइल सेभ गरौँ क्यार एरे भनेर सेभ गरेँ। यसमा सी गरेँ सोर्स सेभ एज टाइपमा, र यसलाई मैले कम्पाइल गरेँ। सो एरर 0 वार्निङ 0। यसमा गएर मैले रन गरेँ है। रन गरेर नेम भन्दा निरज लेखेँ मैले, वेलकम मिस्टर निरज भनेर आयो, हेर्नुहोस् त। सो यसरी चाहिँ के रहेछ भन्दाखेरि नामहरू स्टोर गर्न यसरी मिल्दो रहेछ। तर यो प्रोग्रामको चाहिँ एउटा प्रब्लम छ है। एउटा प्रोग्रामको के प्रब्लम छ भन्दाखेरि तपाईलाई मैले यसमा यदि रन गरेर हेराएँ भने नेममा मैले निरज स्पेस KHADK खड्का दिएँ भने यसले स्पेस आउने बित्तिकै त्योभन्दा पछाडिको चिजहरू स्टोर गर्दैन। यो समस्या छ। सो यो कुरा चाहिँ ध्यान दिनु होला। सो यो के को लिमिटेसन हो भन्दाखेरि यो स्क्यान एफको लिमिटेसन हो। स्क्यान एफले स्पेस क्यारेक्टर भनेको जुन व्हाइट स्पेस हुन्छ, स्पेस ट्याब इन्टरहरू आउने बित्तिकै के गर्छ, त्यसले इनपुट लिन छोड्छ।
त्यही भएर चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्छ। तपाईँले सिङ्गल स्पेस बिनाको क्यारेक्टरहरू के अरे स्ट्रिङहरू चाहिँ हाल्न सक्नुभयो। जस्तै इक्जाम्पलको लागि व्हाट इज योर नेम भन्दा निरज केएचएडीके खड्का गर्न पाइयो। तर तपाईँले यही प्रोग्राममा स्क्यानएफ युज गर्नुहोस् भने निरज स्पेस केएचएडीके खड्का भनेर यसरी लेख्न पाइएन। यो लेख्दाखेरि अगाडि स्पेस नआउन्जेलसम्मको क्यारेक्टरलाई मात्रै के गर्छ भन्दाखेरि स्क्यानएफले लिन्छ। अब यो चाहिँ स्क्यानएफको लिमिटेसन हो। स्क्यानएफलाई नै पनि मोडिफाई गरेर स्पेस लिन मिल्ने बनाउन पनि मिल्छ। तर त्योभन्दा चाहिँ यो यस्तो स्ट्रिङहरूको लागि हामीसँग छुट्टै फङ्सनहरू छ, त्यो पछि हामी स्ट्रिङ इनपुट आउटपुट पढ्दाखेरि पढ्नेवाला छौँ है त। सो अहिले तपाईँहरूले क्लियर हुनुपर्ने कुरा के भने एरेको बारेमा मात्रै क्लियर हुनुपर्ने। सो अहिलेसम्म हामीले हेरेको एरे के हेऱ्यौँ, इन्टिजरको एरे हेऱ्यौँ, अघि देखिहाल्नुभयो तपाईँले मार्क्स सम्बन्धी, र एउटा चाहिँ क्यारेक्टरको एरे हेरौँ। जस्तै फ्लोटको एरे हुनसक्छ, डबलको एरे हुनसक्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। सो अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट क्लासमा चाहिँ हामी यो सिङ्गल डाइमेन्सनल एरे भयो, यो किन हेर्नु भने एउटा मात्रै डाइमेन्सन छ। अब हामी चाहिँ डबल डाइमेन्सन अथवा 2 डाइमेन्सनल एरे पढ्छौँ र त्यसमा चाहिँ म्याट्रिक्स एडिसन, म्याट्रिक्स सब्ट्र्याक्सन, म्याट्रिक्स मल्टिप्लिकेसनहरूको काम गर्छौँ। त्यो गऱ्यो भने कसरी चाहिँ म्याट्रिक्सलाई चाहिँ कम्प्युटरमा रिप्रेजेन्ट गर्ने रहेछ, 2 डाइमेन्सनल एरेलाई कसरी चाहिँ युज गर्ने रहेछ भन्ने कुरा हामी जान्छौँ। र तपाईँहरूले अलिकति थ्योरी पार्ट पढ्न मन लाग्छ भने एरेको बारेमा एरेज इन C++ भन्दा यो geeks4geeks.org भन्नेमा छ, यसमा गएर अलिकति थ्योरी पढिदिनु होला। यसमा अलिकति थ्योरी पढ्नुभयो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ। यसमा चाहिँ हामीलाई किन एरे चाहियो भन्ने कुराहरू छ है। एरे भयो भने किन सजिलो हुन्छ भन्ने छ, एरे डिक्लेरेसन कसरी कसरी गर्न मिल्ने छ भन्ने छ। तर यहाँनिर लास्टमा यो छ, यो लास्टको कुरालाई चाहिँ नहेरिदिनु होला, यो बाहेक सबै हेरिदिनुहोस्, त्यो कुरा म पछि आउँछु। यो लास्टको यो जुन छ, यो लास्टको कुरा बाहेक चाहिँ यो अरू कसरी डिक्लेयर गर्न सकिन्छ भन्ने कुरा हेर्नु होला। अर्को कुरा चाहिँ यो रिसेन्ट C++ भर्सनमा चाहिँ यस्तो गर्न मिल्छ भन्ने कुरा छ, यो पनि छोडिदिनु होला। यो C99 र त्योभन्दा नयाँ भर्सनमा मात्रै पोसिबल कुराहरू हो, र यो कुरा चाहिँ हामी पछि कुरा गरौँला। यो कुरालाई अहिले छोडिदिनुहोस्, हामी क्लासिकल अप्रोचमै जाउँ। सो एरे कसरी साइज डिफाइन गर्ने भन्ने कुरा, इनिसियलाइजेसन इलिमेन्ट कसरी इनिसियलाइज गर्ने भन्ने कुराहरू है। सो यो कुराहरू चाहिँ तपाईँहरूले पढ्नु होला। सो यसमा एडभान्टेज के छ त एरेको भन्ने कुरा हुन्छ। ऱ्यान्डम एक्सेस अफ इलिमेन्ट युजिङ एरे इन्डेक्स भनेको मलाई एकैचोटि 6th इलिमेन्ट चाहियो भने मैले के गर्न सक्छु, 6th इलिमेन्ट भनेको ARR अनि ब्र्याकेटभित्र 5 दियो भने मेरो 6th इलिमेन्ट एक्सेस भयो। सो त्यस्तै लेस लाइन अफ कोड युज गरेर चाहिँ हामीले धेरै इलिमेन्टहरू चलाउन सक्छौँ भन्ने कुरा त अघि हामीले इन्टिजरको एरेमा पनि देखिहाल्यौँ। यो इक्जाम्पलमा भन्न खोजेको जस्तै यो इक्जाम्पलमा हामीले लेस लाइन अफ कोडबाट चाहिँ हामीले यत्रो गर्नुपर्ने कामहरू चाहिँ एकैछिनमा गऱ्यौँ। सो यो पनि फाइदा हुन्छ एरेको। इजी एक्सेस टु अल इलिमेन्ट्स, अब ऱ्यान्डम एक्सेस दिएपछि इजी एक्सेस पनि भइ नै हाल्यो, किनभने इन्डेक्स मात्रै दिनुपर्छ। इन्डेक्स दिने बित्तिकै हाम्रो के हुन्छ, सबै इलिमेन्टहरू एक्सेस गर्न सकिन्छ। ट्राभर्सल थ्रु द एरे बिकम्स इजी युजिङ अ सिङ्गल लुप, एउटा मात्रै लुप गर्दाखेरि हामी हरेक एरेको इलिमेन्टमा चाहिँ हामी छिर्न सक्छौँ, पढ्न सक्छौँ, लेख्न सक्छौँ। जस्तै यहाँनिर हामीले लेखिरहेछौँ त्यो एरेको इलिमेन्टलाई एउटा फर लुपको आधारमा। सो यही भन्न खोजेको हो। र अर्को सर्टिङ बिकम्स इजी एट इट क्यान बी एकम्प्लिस बाई राइटिङ लेस लाइन्स अफ कोड। सर्टिङ भन्ने कुरा म पछि आउँछु। सर्टिङ भनेको चाहिँ कुनै पनि इन्टिजर डाटा अथवा अल्फाबेटिक डाटा छ भने त्यसलाई चाहिँ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाएर राख्ने भन्ने कुरा हो। यो कसरी हुन्छ एरेजमा, यो पछि हामी हेरौँला। र अर्को कुरा छ डिसएडभान्टेज अफ एरे। डिसएडभान्टेज अफ एरेमा चाहिँ सबभन्दा मेन डिसएडभान्टेज भनेको चाहिँ तपाईँले एकचोटि यहाँ साइज 5 भनेर डिफाइन गरिसकेपछि अब यसलाई बढाउनु मिल्दैन कहिले पनि। यो चाहिँ 5 नै भयो भने 5 इलिमेन्ट भन्दा यसमा बढी अटाउन मिल्दैन। सो यो भन्न खोजेको एलोज द फिक्स्ड नम्बर अफ इलिमेन्ट्स टु बी इन्टर्ड विच इज डिसाइडेड एट द टाइम अफ डिक्लेरेसन। तपाईँले डिक्लेरेसन गर्दाखेरि जुन साइज डिफाइन गर्नु त्यही साइज नै हुन्छ। सो यो डाइनामिक हुँदैन, स्ट्याटिक हुन्छ भनेको। इन्सर्सन र डिलिसन अफ इलिमेन्ट क्यान बी कस्टली सिन्स द इलिमेन्ट्स आर निडेड टु बी म्यानेज इन एकर्डेन्स विथ अ न्यू मेमोरी एलोकेसन। सो यो भन्न खोजेको चाहिँ के हो भने मैले मार्क्स 3 भन्ने डिलिट गरेँ भने त्यो ठाउँ भ्याकेन्ट रहन्छ, र मैले अर्को थप्नको लागि मार्क्स 3 मा लिनियरली नथप्न पनि सक्छु। त्यो मार्क्स 3 मैले त्यहाँनिर डिलिट गर्ने बित्तिकै त्यो ठाउँमा बिचमा भ्याकेन्ट रहन्छ, र मैले प्रिन्ट गर्दाखेरि त्यो भ्याकेन्ट चिज पनि के हुन्छ, प्रिन्ट भएर आउँछ, मिल्दैन। यदि हामीले एरेको ठाउँमा अरू कुनै डाइनामिक लिस्टहरू चाहिँ हामीले युज गर्ने हो भने चाहिँ त्यो समस्या हुँदैन थियो। त्यही भएर त्यसको एडभान्टेजलाई लिएर यसमा चाहिँ यो डिसएडभान्टेज हो भनेर देखाउन मात्रै खोजे हो। तपाईँले यसमा धेरै ध्यान दिनुभए पनि हुन्छ। सो सबभन्दा ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ जहिले पनि यही नै हो,
भन्न खोजेको एरे एलिमेन्ट्स चाहिँ एक्सेस गर्दाखेरि इन्टिजर इन्डेक्सले एक्सेस गरिन्छ र सबभन्दा सुरुको एलिमेन्ट भनेको जहिले के हुन्छ 0 बाट स्टार्ट हुन्छ। यो सधैँ याद गर्नु होला, सधैँ याद गर्नु होला। र एरेको साइज 5 छ भन्नुको अर्थ 0 बाट स्टार्ट भएर 4 सम्म जान्छ। एरेको साइज 10 छ भने 0 बाट स्टार्ट भएर इन्डेक्स 9 सम्म जान्छ। यो चाहिँ कुरा तपाईहरुले एकदम ध्यान दिनुपर्ने हुन्छ है। सो यो चाहिँ यो कुराले गर्दा चाहिँ कति प्रब्लम आइराको हुन्छ, त्यही भएर यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। सो अब अरू पनि छ, बाउन्ड चेक नगर्ने कुराहरू छ, यसलाई अफ बाई 1 का कुराहरू, अफ बाई 1 भनेको जुन अघि मैले तपाईलाई इरा देखाएँ त्यो अफ बाई 1 का कुराहरू छ है। त्यस्तो कुराहरू पनि हामी आउँछौँ। र सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा तपाईले जान्नुपर्ने, द एलिमेन्ट्स आर स्टोर्ड एट कन्टिजियस मेमोरी लोकेसन भनेको मेमोरी लोकेसनमा कन्टिन्युअसली स्टोर गरेको हुन्छ। मैले तपाईलाई हिजोको क्लासमा अस्तिको क्लासमा मैले टेबल बनाएर मेमोरीको पिक्चर बनाएर पनि देखाएँ कहाँ कसरी स्टोर हुन्छ भने कन्टिन्युअस मेमोरीमा स्टोर हुन्छ। यो चाहिँ तपाईले बुझ्नुपर्ने कुरा है त। सो एरेमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईले बनाउनु भएको एलिमेन्ट्सहरू सबै कन्टिन्युअस मेमोरीमा स्टोर हुन्छ। र अरू कुराहरू चाहिँ हामी अब क्लास हुँदै गइसकेपछि गर्दै गरौँला। सो तपाईहरुले यो लिंक छ जुन geeks4geeks.org को एरे इन C++ भन्ने, तपाईहरुले के गर्नुस् भने geeks4geeks मा जानुहोस्, यो geeks4geeks.org भनेर जानुहोस्, यहाँनिर arrays in C भनेर मात्र लेख्नु होला, अरु केही लेख्नु पर्दैन। सो यो लेख्ने बित्तिकै तपाईहरुलाई यहाँ रिजल्ट आउँछ। रिजल्टमा सबभन्दा फर्स्ट रिजल्ट हुन्छ एरे इन C++, यो क्लिक गर्नुभयो भने अहिले भर्खर खोलेको पेज खुल्छ र यो पेज पढ्नु होला। यो पेजमा तपाईहरुलाई चाहिने थ्योरीको मात्राहरू छ है त। सो एरेज भनेको सेम होमोजेनियस डाटा टाइप, सेम डाटा टाइपको एलिमेन्टहरूलाई चाहिँ तपाईले मिलाएर राख्नु छ, कन्जिक्युटिभली एक्सेस गर्न सजिलो होस्, म्यानिपुलेसन गर्न सजिलो होस् भन्ने तपाईले चाहनुहुन्छ भने चाहिँ केमा स्टोर गर्नुपर्ने रहेछ, एरेमा स्टोर गर्नुपर्ने रहेछ। सो यो चाहिँ के हो भन्दाखेरि एरेको सबभन्दा ठुलो फाइदा हो। सो यो कुरा ध्यान दिनु होला। सो आजको लागि हामी यति नै गरौँ आजको क्लास। सो तपाईहरुले एरेको एक्जाम्पल पनि पाइहाल्नु भयो। एउटा मैले क्यारेक्टर एरेको एक्जाम्पल दिए, एउटा मैले के गरे इन्टिजर एरेको दिए। यो इन्टिजर एरेको एक्जाम्पल भयो, यो क्यारेक्टर एरेको एक्जाम्पल भयो। र क्यारेक्टर एरेको एक्जाम्पलमा यदि क्यारेक्टर एरेमा हामीले स्ट्रिङ स्टोर गर्दै छौं भने स्ट्रिङ स्टोर गर्नलाई फर्मेट स्पेसिफायर %, रिड गर्नको लागि %, फर्मेट स्पेसिफायर। यसको लिमिटेसन भनेको के थियो भन्दाखेरि यसमा व्हाइट स्पेस क्यारेक्टरहरु चाहिँ व्हाइट स्पेस क्यारेक्टरहरु हालिसकेपछिको क्यारेक्टरहरु कुनै पनि स्टोर हुँदैन भन्ने खोजेको, स्पेस ट्याब इन्टर पछिका क्यारेक्टरहरु केही पनि स्टोर हुँदैन। सो यो कुरा चाहिँ ध्यान दिनु होला। सो आजको लागि क्लास यति नै। भोलि फेरि हामी थप एरेस सम्बन्धी अरू प्रब्लमहरु लिएर आउनेछौं। थ्यांक यू सो मच।